मा जग्गा कब्जा गराउन तयार गरिएको फाइल फिर्ता गरिएकै कारण तत्कालीन सचिवको सरव भएको खुलासा व्यापारीलाई सम्झाएर पछाए पनि सरकारी मान्छेलाई नै बुझाउन नसकिएको पूर्व सचिव देवकोटाको भनाई कोविडबाट ठूलो संख्यामा स्वास्थ्य कर्मी नै प्रभावित केन्द्रीय स्तरका छ अस्पतालमा दुई सय भन्दा बढ़ी संक्रमण पुष्टि जनशक्ति व्यवस्थापनमा समस्या लिपुले क्षेत्रमा सड़क विस्तार सम्बन्धी भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिपछि दुई देशबीच फेरि सीमा विवाद बल्झियो कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्न नेपाल सरकारलाई दबाव बढ्दै आफ्नो अडान यथावत रहेको भारतको भनाई

रोयल बगैँचा रेस्टुरेन्टका नाममा नारा नीति संग्रहालयको जग्गा कब्जा गराउन तयार भएको फाइल फिर्ता गरिदिएकै का कारण तत्कालीन सचिवको सरुवा भएको खुलासा भएको छ सा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव कृष्ण देवकोटाले विशेषत त्यो र त्यस्तै अन्य विषयमा असहमति हुँदा आफ्नो सरुवा भएको बताउनु भएको छ मन्त्रालयको नेतृत्वमा योगेश भट्टराई भएपछि फेरि त्यही फाइल जगाएर जगाए बतासका तीन कम्पनीबीच प्रतिस्पर्धाका नाममा नारायणहिटीको असीमित जग्गा कौडीको भावमा जिम्मा लगाउने सम्झौता भएको थियो नारायणहिटीको जग्गा जिम्मा लगाउने फाइल पुरातत्व विभागका तत्कालीन पूर्व महानिर्देशक भेष नारायण दाहालले बनाउनु भएको थियो त्यो विषयमा बतासददेखि त्यही यतिसम्मको चासो भएकाले सरकारमा पनि तलदेखि माथिसम्म धेरैको स्वार्थ जोडिएको थियो हाल अमेरिका भ्रमणमा रहेका देवकोटाले फोनमा कान्तिपुरसँग भने यतिका मालिक आङसिरिङ शेर्पा नै मलाई भेट्न आएका थिए देशभरिको जग्गामा तपाईँको नाम जोडिएको छ तपाईँ यस्ता काममा किन लाग्नुहुन्छ भनेर तपाईँको हित गर्छ न यसले न तपाईँको हित गर्छ न तपाईँलाई संरक्षण गर्ने को भनेर गर गर सम्झाएपछि उनी कन्भिन्स भए कन्भिन्स भए र गएका थिए उनले भने यतिका सञ्चालकलाई फिर्ता पठाएपछि बतासको फाइल बोकेर पुरातत्व विभागकै महानिर्देशक आएको उहाँको भनाइ छ टेन्डर यतिका लागि खोल्न लागेको हो भनेर हु मैले वेश नारायणलाई सोधेको थिएँ होइन बतासका लागि हो हु भन्ने उहाँको जवाब थियो यति बतास वा अरू जोसुकैका लागि भए पनि त्यस्तो कुकरमा गर्नुहुन्न भनेर मैले त्यो फाइल उहाँलाई नै दिएर पठाएको थिएँ उहाँले भन्नुभयो बीच नारायणले मलाई अनेक कुरा गर्न खोजेका थिए म सचिव हु म कहाँ यस्तो फाइल नल्याउनु भनेर पठाइदिए आफ्नो मान्यतामा मन्त्रालयका अन्य कर्मचारी पनि सहमत भएको देवकोटाको भनाइ छ उहाँले भन्नुभयो त्यसबेला प्रशासन महाशाखामा घनश्याम उपाध्याय र पुरातत्व महाशाखामा भरत सुबेदी थिए मैले दुवैलाई बोलाएर यो फाइल तिमीहरू कहाँ पठाइदिए पठाइदिऊ त्यहाँ पठाए, पठाए मन्त्री प्रधानमन्त्रीको दबाब आउँछ भनेपछि उनीहरू सहमत भए मैले भने केही गर्न नपर्ने भन्ने टिप्पणी लेखेर पठाइदिए नारायणीटी युरोप अमेरिकाको जस्तो घन्टौँ घुमेर नसकिने सङ्ग्रहालय होइन आधा घण्टामा घुमेर मान्छे आउन सक्ने भएकाले क्यान्टिन क्याफे क्याफेटेरिया लगायतका बनाउने नाममा सार्वजनिक सम्पत्तिको दोहन गर्न दिनुहुन्न भन्ने आफ्नो मान्यता रहेको पनि उहाँको भनाइ छ तर व्यापारीलाई सम्झाएर कर्मचारीलाई हप्काएर पठाए पनि सरकारकै मान्छेहरूलाई भने सम्झाउन नसकिएको देवकोटाको भनाइ छ उहाँले भन्नुभयो तत्कालीन मन्त्री रविन्द्र अधिकारीको पनि केही बाध्यता थियो होला उहाँको चासो सुनेपछि मैले यो काम गर्नुहुन्न भनेर अडान लिए तपाईँले मेरो जागिर खाने हुनुभयो भनेर उहाँ पनि मसँग निराश हुनुभएको थियो मन्त्रीले केही दिनपछि कुरा गर्दा तपाईँको सरुवा भए अन्यथा नमान्नुहोला है भनेर भनेको पनि सम्झिए उहाँले भन्नुभयो मैले तयार हुन्छु छु भनेको थिएँ दुई हजार पचहत्तर फागुनको पहिलो साता सरुवा पनि भयो पछि सेवा निवृत्त पनि भए त्यसमा मलाई गुनासो छैन तर फालिएको फाइल फेरि जगाएर सङ्ग्रहालयको जग्गा दुरुपयोग भएको भनेर सुन्दा नरमाइलो लागेको छ देवकोटाको सरुवा पछि मन्त्रालयले विधायक कार्यक्रम आयोजना गर्यो देवकुटाले आफ्नो सरुवा व्यापारीले गराए भनी पर्यटन मन्त्रालयको सभा हलमै बोल्नु भएको थियो त्यसबेला उहाँको त्यो अभिव्यक्ति सञ्चार माध्यममा प्रमुखताका साथ छापिएपछि सरकारको नेतृत्व असन्तुष्ट भएको थियो उहाँलाई खेलकुद मन्त्रालय लगिएको थियो हेलिकप्टर दुर्घटनामा पन्ध्र फागुन दुई हजार पचहत्तरमा मन्त्री अधिकारीको निधन भएपछि पन्ध्र साउन दुई हजार सडसठी पन्ध्र साउन दुई हजार छत्तरमा भट्टराईले पर्यटन मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो त्यसपछि पुरातत्व विभागबाट महानिर्देशक दाहाल पनि उमेर हदका कारण निवृत्त हुनुभयो मन्त्री भएको साढे तीन महिनापछि मन्त्री परिषदले फाइल लगेर तीन, तीन मंशी दुई हजार छयत्तरमा कार्यकारी निर्देशकका रूपमा दाहाललाई नारा नीति पुर्याएर बिना प्रतिस्पर्धा लगत्तै क्यान्टिनका नाममा जग्गा जिम्मा लगाउने प्रक्रियाले गति लिएको थियो कोविडबाट ठूलो संख्यामा स्वास्थ्य कर्मी समेत संक्रमित हुन थालेका छन् जनशक्तिको अभाव झिल्दै आएका राजधानीका केन्द्रीय स्तरका छ अस्पतालमा हिजोसम्म दुई सय भन्दा बढ़ीमा संक्रमण देखिएको छ ती अस्पतालका सेवा हाल प्रभावित हुन थालेका छन् गत सातादेखि राजधानी र बाहिरका अस्पतालमा पनि स्वास्थ्य संक्रमित हुने दरमा अप्रत्याशित वृद्धि देखिएको छ सबैभन्दा बढी त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पैंतिसजना डाक्टर सहित एक सय पन्दी संक्रमित छन् आठ सयको मेडिकल आईसीय सबै कर्मचारी संक्रमित भए वार्ड नै बन्द गरिएको छ अस्पतालका कोविड व्यवस्थापन समिति संयोजक डाक्टर सन्त कुमार दासले भन्नुभयो संक्रमितहरू आइसोलेसनमा छन् संक्रमितको संख्या बढे नन कोविड रूटिन नै प्रभावित हुन सक्छ ठूलो संख्यामा स्वास्थ्य संक्रमित भएपछि अन्य स्वास्थ्य पनि कामको चाप अत्यधिक बढ़ेको छ वीर अस्पतालमा तेह्रजना डाक्टरसहित चौवालिस स्वास्थ्य कर्मी र पाटन अस्पतालमा आठ सहित चौविसजना स्वास्थ्य कर्मी होम आइसोलेसनमा छन् बलम्बु सशस्त्र प्रहरी अस्पतालमा पनि तीन डाक्टर सहित चौध स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएको छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका छ स्वास्थ्य कर्मी संक्रमित भएपछि हिजो जनशक्ति व्यवस्थापन बारे आकस्मिक बैठक नै बसेको छ विज्ञहरू सरकारले छिट्टै विशेष रणनीति नअपनाए स्वास्थ्य सेवा प्रवाहमा समस्या आउन सक्ने बताउँछन् पाटन अस्पतालको बहिरंग सेवामा कार्यरत छ जना एकै पटक संक्रमित भएपछि जनशक्ति व्यवस्थापनमा समस्या निम्तिएको छ निर्देशक डाक्टर रवि साखेले अहिलेकै दरमा स्वास्थ्य संक्रमित हुने दर जारी रहे सेवा प्रभावित हुने बताउनु फ्रन्टलाइनर र सार्वजनिक क्षेत्रमा काम गर्नेलाई आजदेखि बुस्टर डोज खोप दिइने भएको छ पूर्ण खोप लगाएको छ महिना पुगेकालाई हाल सञ्चालनमा रहेका र थपिने नयाँ खोप केन्द्रबाट बुस्टर डोज दिइनेछ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नौ लाख उनापचास हजार आठ सय सतासी जनालाई बुस्टर डोज दिन लागि बताउनुभयो स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मी कर्मचारी सबै सुरक्षाकर्मी सरसफाई कर्मी, कर्मी एम्बुलेन्स तथा सब वाहन चालक महिला स्वास्थ्य स्वयंसेविका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीले समेत बुस्टर डोज लगाउन पाउनेछन् यता लुम्बिनी प्रदेशमा परीक्षण र सेटिङलाई सीमा नाकामा केन्द्रित गरिएको छ स्वास्थ्य चौकी जिल्ला र प्रादेशिक अस्पतालमा कोरोना परीक्षण गर्ने कम देखिन्छ पछिल्लो समय परीक्षण मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेको छ विभिन्न नाकाबाट भित्रिएका मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेको छ सा। संक्रमित सार्वजनिक गाडी चढेर घर गइरहेका छन् रूपन्दे कपिलवस्तु र बाँकेका ठुला नाकाबाट दिनौ सयौं व्यक्तिको ओहोर दोहोर भइरहेको छ नाकामा हेल्थ डेस्क राखिएर रा निगरानीको व्यवस्था गरिए पनि छोटी नाका र खुला गजामा निगरानी छैन रूपन्देको वलीय नाका हुँदै मुलुक प्रवेश गर्ने गर्नेमध्ये एन्टिजेन परीक्षणमा पोजिटिभ नतिजा आउनेहरूलाई राख्न अस्थायी होल्डिङ सेन्टर स्थापना गरिएको छ त्यहाँ केही समय राखेर रा संक्रमितलाई होम क्वारेन्टीनमा बस्ने शर्तमा घर पठाउने गरिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा औचित्य पुष्टि बिना बडुवा र दरबन्दी सिर्जना गरेर सचिव संख्या नौ पुर्याइएको छ चारजनाको दरबन्दी रहेको सो कार्यालयमा दोब्बर भन्दा बढी सचिव हुँदा उनीहरूका लागि बस्ने ठाउँको समेत अभाव भएको छ कतिपय सचिव काम नै नभएकाले कार्यालयमा हाजिर गरेर मात्रै बस्ने गरेका छन् राष्ट्रिय पुननिर्माण प्राधिकरण खाजिर खारेजी भएपछि त्यहाँ कार्यरत सुशील चन्द्र तिवारीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिव दरबन्दी सिर्जना गरिएको थियो सो स्थानमा रमेश सिंहलाई राखिएको छ तिवारीलाई जल तथा ऊर्जा आयोगमा पठाइएको छ यस्तै विशेष तरबन्दी सिर्जना गरेर सचिव खगेन्द्र नेपाललाई प्रधानमन्त्री कार्यालयमा राखिएको छ सो असक्त भएकाले सचिवको विशेष तरबन्दी सिर्जना गरेर राखिएको हो कुमारी खतिवडाको दरबन्दी स्वास्थ्य मन्त्रालयमा राखिएको छ उहाँलाई काम भने प्रधानमन्त्री कार्यालयमा गर्नुपर्ने पत्र थमाइएको छ खतिवडालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सरुवा गरिएको थियो कान्तिपुर डायरीमा प्रसङ्गमा कान्तिपुर कान्तिपुर सविस्तार कांतिपूर सविस्तार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो अभिव्यक्तिले नेपाल भारत बीचको सीमा विवाद फेरि बल्झिएको छ लिपुलेक क्षेत्रमा भारतीय पक्षले सड़क उद्घाटन गरेपछि सरकारले भारतलाई पठाएको कूटनीतिक पत्राचारलाई व्यवस्था गरिएको पृष्ठभूमिमा सो क्षेत्रमा बनेको सड़क निर्माणबारे मोदीको अभिव्यक्ति विवादमा परेको हो जसका कारण सीमामा देखिएको विवाद समाधानमा भारत इच्छुक नभएको पाइएको छ मोदीको अभिव्यक्तिको विरोध भइरह नेपाल भने सरकारलाई कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि दवाब बढ्दै आएको छ भारतको उत्तराखण्डमा आयोजना भएको एक कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सड़क बनाउने तथा विस्तारको काम भइरहेको अभिव्यक्ति पछि नेपालमा आक्रोश पढेको छ मोदीले भन्नु भएको थियो भाइहरू बहिनी सुख वंचित रखने की सोच रखने वालों के उनके कारण ही मानस खण्ड जो मानसरोवर का प्रवेश द्वार था सड़कों से वंचित रहा हमने न सिर्फ टनकपुर पिथौरागढ़ Yeah. Sure. वेदर रोड पर पर काम किया बल्कि लीपु लेक तक की भी भी सड़क और इस पर आगे भी विस्तार कार्य चल रहा सत्तारू दल र प्रति अभिव्यक्तिको विरोध भइरहे पनि नेपाल सरकार तर्फबाट औपचारिक रूपमा त्यसबारे कुनै टिप्पणी भएको छैन भारतबाट चीनको मानसरोवर जाने बाटो खुला गर्ने भन्दै दुई हजार सतहत्तर सालको वैशाख छब्बीसमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि उत्पन्न भएको दुई मुलुक बीचको असमझदारी केही मत्थर भएको आशा गरिरहेकै समय भनाई सार्वजनिक भएको हो मोदीको अभिव्यक्तिमा सरकारको मौनता प्रति विपक्षी एमाले चर्को आपत्ति जनाएको छ एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई भन्नुहुन्छ संसदबाट सर्वसम्मत हामीले निर्णय गरेका छौँ कि त्यो भूभाग हाम्रो ऐतिहासिक तथ्य प्रमाणका आधारमा हाम्रो हो भन्नेमा हामी अब कन्फ्युजनमा छैनौँ अब संविधान त पनि यो सरकारले यी कुराहरू अगाडि बढाउनुपर्छ बाहिर के भने माहौल के बनेको छ भनेर हेर्ने होइन नि आफ्नो भूभागको सुरक्षाको बारेमा सरकारको प्रमुख दायित्व भनेको त्यसको संरक्षण गर्ने कुरा हो त्यसलाई आफ्नो भूभाग फिर्ता लिने कुरा हो त्यसका लागि लगातार निरन्तर प्रयास जारी राख्ने कुरा हो रातारात नहुन सक्छ तर हाम्रो प्रयास भनाइहरू उनीहरूका बिचमा पुग्न जरुरी छ र वार्ताका लागि पहल गर्नुपर्छ तर अहिलेसम्म सरकार कुनै बोल्न सकिरहेको छैन कि विभिन्न खालका कुराहरू र संरचना बनाउने भइरहेको छ छ यो काम किन भएको भन्ने हाम्रो प्रश्न हो नेपालले ने नक्सामा सो भूभाग समेट्नेदेखि राष्ट्रिय सहमति बनाएर रा कुटनीतिक नोट पठाउने सम्मको कार्य तत्कालीन सरकारले गरे पनि समस्या समाधान भन्दा भारत निरन्तर टार्ने मनसायमा देखिएको भन्दै आलोचना भइरहेको छ कूटनीतिक सम्वादबाट समाधानमा पुग्ने दुई मुलुक बीच भएको संयुक्त बैठकको समझदारी विपरीत प्रधानमन्त्री मोदीको भनाइपछि भारतीय पक्षप्रति विश्वासको वातावरण बन्न नसकेको विज्ञहरूको बुझाइ छ त्यसो त यो विषयमा शेरबहादुर देउबा नेतृत्वको सरकारले चासो नदिएको आलोचना भएका छन् मामिलाका जानकार डाक्टर जनार्दन आचार्य भन्नुहुन्छ सुनि जस्तो मात्रै गर्ने खालको चरित्र सरकारको पनि देखिरहेको छ हेर्नुहोस् विगतमा पनि भयो जन उभार अत्यधिक भएपछि मात्रै यिनीहरूले थ्याग्न नसकेर बोलेको परिणाम हो यो र यसले के कुरा पुष्टि गर्यो त भन्दाखेरि नेपालका पोलिटिकल ने पार्टीहरू स्पष्ट रूपमा अथवा भन्नु मोटिभेसनली आफ्नो मनैबाट उनीहरूले मेरो राष्ट्रको सीमा यो हो र यहाँसम्म हो भन्ने कुरामा यिनीहरू आफै

जवाबसम्म दिन नचाहेको भारतीय पक्ष काठमाडौँसँग असमजदारी समाधानको खोजीमा नरहेको हो कि भन्ने संशय समेत प्रकट भएको छ भारतीय पक्षको जस्तो खालको अडान र व्यवस्था भए पनि नेपाल सरकारले भने सीमा लगायतमा छिमेकीसँग देखिएको समस्या समाधानका लागि कुटनीतिक संवादलाई अघि बढाउनु पर्ने दबाव बढ्दै गएको छ रेडियो कान्तिपुरका लागि दिवा भट्टराई कान्तिपुर सुर्खेतको वीरेन्द्रनगर नगरपालिका दस बुधबुदी गाउँमा निसासिएर एकै घरका चार जनाको मृत्यु भएको छ घरमा गए राति कोइला बाली आगो ताप्ने क्रममा झ्याल ढुकातुनाकाले उनीहरूको निसासीय र मृत्यु भएको प्रहरीले जनाएको छ मृत्यु भएका शिवालय गाउँपालिका चार जाजरकोट स्थायी निवासी पैंतिस वर्षीय कल्पा बुढा उनका आठ वर्षीय छोरा निरज र नौ वर्ष अर्का छोरा चिरञ्जीवी छन् त्यसै गरी कल्पाकै दाजुका पाँच वर्षीय छोरा सम्राटलाई पनि मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद घर जानकारी सरकारले राष्ट्रिय भूमि आयोग गठन भएको चार महिनापछि अठाइसौवटा जिल्ला समिति गठन गरेको छ मन्त्री परिषदको गत पुस एक्काइसको निर्णय अनुसार आएको जिल्ला समितिमा अध्यक्ष नियुक्त गरिएको छ मन्त्री परिषदले डेढ साता अघि नियुक्तिको निर्णय गरे पनि गुपचुप राखिएको थियो अध्यक्षहरूलाई नियुक्ति दिएर शपथ गराएपछि मात्रै शुक्रबार नियुक्तिको निर्णय सार्वजनिक भएको हो सरकारले औपचारिक रूपमा भने अझै निर्णय सार्वजनिक गरिसकेको छैन कान्तिपुर डायरीमा पुनः ब्रेकपछि अब आर्थिक प्रसङ्ग सरकारले मुलुकमा आयात हुने सवारी साधनमा युरोसिक्स बिए सिक्स मापदण्ड लागू गर्ने तयारी गरेको छ वन वातावरण मन्त्रालयले युरो युरोसिक्स मापदण्ड लागू गर्ने गरी सोही अनुसारको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी थालेको छ युरो युरोफोर सरह र दुई वर्षपछि युरोसिक्स मापदण्ड लागू गर्ने गरी वातावरण विभागले प्रस्ताव गरेको नेपाल प्रदूषण मापदण्ड दुई हजार अठहत्तर बिहिबार खारिज गर्दै वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले तत्काल युरो युरोसिक्सको मापदण्ड अघि बढाउन निर्देशन दिनुभएको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग प्रशान्त महासागरको तटीय क्षेत्रमा सुनामीको खतरा रहेको भन्दै प्रभावितलाई सुरक्षित स्थानमा जान अमेरिका र जापानले सूचना जारी गरेका छन् प्रशान्त महासागरको दक्षिण क्षेत्रमा ज्वालामुखी विस्फोटपछि उत्पन्न भएको ऊर्जाका कारण सुनामी आउने भन्दै सतर्कताको सूचना जारी गरिएको हो जापानले तटीय क्षेत्रमा तीन मिटरसम्म ठूलो छालहरू आउन सक्ने चेतावनी दिएको छ एक दशमलव दुई मिटर उच्च छालहरू मुलुकको दक्षिणी तटीय क्षेत्रमा आउने चेतावनी जापानले दिएको छ अमेरिकाले पनि ठूला छालसँगै तटीय क्षेत्रमा बाढ़ीको सम्भावना रहेको भन्दै सतर्कताको सूचना जारी गरेको हो पानी मुनि भएको ज्वालामुखी विस्फोटबाट उत्पन्न भएको सुनामीका छाल टोगासम्म पुगेको छ ज्वालामुखी विस्फोटका कारण टोङ्गाका अधिकांश स्थानमा विद्युत टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध भएका छन् अब खेल प्रसङ्ग इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले स्थान दोस्रो स्थानको चेल्सीमाथि महत्त्वपूर्ण जित निकालेको छ चेल्सीलाई एक शून्यले हराउँदै म्यान सिटीले तेह्र अङ्कको दूरी कायम गर्न सफल भएको हो यससँगै म्यान सिटीले जारी सिजनको ट्रफीमाथि बलियो दावेदारी बनाइरहेको छ खेलको सत्तरी मिनटमा डी ब्रोएनले गरेको एकमात्र गोल म्यान सिटीको जितका लागि पर्याप्त भयो यसै गरी नर्वे सिटीले एभर्टनमाथि दुई एक गोल अन्तरको जित निकालेको छ कैराती भएका अन्य खेलमा बोलबर ह्याम्पटनले साउथ ह्याम्पटनमाथि तिन एक अन्तरको जित निकाल्यो म्यान्चेस्टर युनाइटेड र वेस्टर्न लाले दुई दुईको बराबरी गर्दै अङ्क मानेका छन् वाटफोर्ड र न्यूकासल युनाइटेडले एक एकको बराबरी गरेका छन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि पाँच डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठार डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर एकतिस मिनटमा हुनेछ हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ नमस्कार